मान्य सदस्यहरू अब मान्य उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु सामान्य सभामुख महोदय आर्थिक ऐन दुई हजार अन्ठाउन्नको दफा सन्ताउन्नसँग गाँसिएर राष्ट्रिय सभाबाट प्राप्त भएको सुझावका सम्बन्धमा आफ्नो अत्यन्तै महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने माननीय प्रेम सुवालप्रति म हार्दिक सम्मान व्यक्त गर्छु उहाँले व्यक्त गर्नुभएको विचार मुलुकका लागि काम लाग्दैछन् तर चाहिँ यो आजको प्रसङ्गमा चाहिँ अब कहीँनेरि फिट गर्न मिल्नेमा देख्दिनँ त्यसबाट उपयुक्त समयमा अर्को वर्ष बजेट निर्माण गर्दा आर्थिक विधेयक निर्माण गर्दा वा तत्सम्बन्धमा छलफल गर्दाखेरि उहाँका सुझावहरूमा ध्यान दिउँला अहिले त खास गरिकन एउटा महत्त्वपूर्ण प्रसङ्ग थियो कि कम्पनीको पचास प्रतिशतभन्दा बढी नियन्त्रणमा परिवर्तन हुँदा निसर्ग बिक्री सरह मान्नुपर्ने र सोही अनुसार कम्पनीको दायित्व र सम्पत्तिको मूल्याङ्कन गरी आय भएमा कर तिर्नुपर्ने र नोक्सानी भएमा सार्न नपाउने व्यवस्था साबिकको आयकर ऐन दुई हजार अन्ठाउन्नको दफा सन्ताउन्नमा रहेको थियो निवर्तमान अर्थमन्त्रीजीले आयकर ऐन दुई हजार अन्ठाउन्नको दफा सन्ताउन्नको उपदफा एकमा प्रतिबन्धात्मक वाक्यांश थप गरी साबिकका सेयरवाला तथा साझेदारहरूको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपथको व्यवस्था लागु हुने छैन भन्ने प्रस्ताव गर्नुभएको थियो उक्त प्रस्तावका सम्बन्धमा राष्ट्रिय सभाले अत्यन्तै गहनतापूर्वक छलफल गरिकन को आफ्नो सुझाव चाहिँ सुझाव प्रति प्रतिनिधि प्रति सभा समक्ष पठाएको अवस्था छ चा। र छलफलका क्रममा राष्ट्रिय सभामा उठेका विषयहरू के छन् त भन्दाखेरि यो प्रस्तावित व्यवस्थाले व्यवस्थाको दुरुपयोग हुने र यसबाट चाहिँ कर छली हुन सक्ने खास कर योजना कर प्लानिङका कुराहरू सक्ने र ठुला कम्पनीहरूले दायित्व घटाउन सक्ने र राज, राज्य राज्यले राजस्वबाट प्राप्त गर्नुपर्ने राजस्वबाट वञ्चित सक्ने जोखिम पनि रहेको हुनाले यो चाहिँ व्यवस्थामा चाहिँ परिमार्जन गर्न आवश्यक छ भन्ने सोचको साथमा राष्ट्रिय सभाले सुझाव पठाएको व्यवरा म अवगत गराउन चाहन्छु र <laughs> यसो हुँदा यसो भइरहँदाखेरिमा पनि खास गरी साना लघु उद्योगहरू साना उद्योगहरू स्टार्टअपहरूमा चाहिँ यसको प्रभाव नपरोस् भन्ने हिसाबले एउटा चाहिँ वाक्यांश एउटा पदावली कि तर स्टार्टअप भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डमा चाहिँ साबिका सेयरवाला तथा सा साझेदारहरूको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदाको व्यवस्था लागु हुने छैन भन्ने कन्टेन्टसहितको सुझाव राष्ट्रिय सभाको रहेको हुनाले मेरो विचारमा सामान्य सभामुख ज्यू राष्ट्रिय सभाको सुझावलाई चाहिँ प्रतिनिधि सभाले ग्रहण गर्नु उचित हुन्छ राष्ट्रको हितमा हुन्छ खास गरी राजस्वमा चाहिँ कुनै पनि प्रकारको चिटिङ नहोस् भन्ने उद्देश्यमा यो प्रस्तावले मद्दत पुर्याउँछ भन्ने निवेदन गर्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू अब यो छलफल यहीँ समाप्त हुन्छ